Hello, today's lesson is set the portion as instructed. आजको लेसन यहाँनिर फिगर देख्नु हुँदैछ सेट गर्न पर्ने सेट भनेको चाहिँ त्यो कोरेर फ्र्याक्सन देखाउनु पर्ने जस्तै यहाँ 3/6 छ यहाँ 1/4 छ 2/5 छ हो देख्नु हुँदैछ यसले गर्दाखेरि यो म तपाईलाई सानो पेपरमा जस्ताको त्यस्तै यो नक्सा पेपरमा लिएर म आउँदैछु हेलो वेलकम टु YouTube channel Aser tutorial. If you are here for the first time, please don't forget to subscribe this channel. Here in front of you, class 5 math chapter 5 exercise 5.1 question number 2 set the portion as instructed. अघि नै मैले भनिसकेँ we have to set the fraction here given in front of you. Okay, यहाँनिर छ अलिकति यहाँनिर डायग्राम बनाउनु छ यो पनि तयार भइसकेको छ र यो सेडिङ गर्नु सजिलो छ बुझ्नु हुँदैन यसको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रोमा जहिले पनि एउटा फ्र्याक्सन हुन्छ त्यो फ्र्याक्सनलाई चाहिँ डायग्रामबाट हामीले बुझ्न सक्नु पर्यो बुझ्यैन म सुरु गरे ल यो सुरु गर्नुभन्दा अगाडि नि जसले पनि यो भिडियो हेर्नुहुँदैछ नि म इम्पोर्टेन्ट कुरा बताउँछु त कसैलाई नभन्नुहोस् है ल नबताउनुहोस् है कसैलाई यहाँ फ्र्याक्सन चाहिँ नि न्युमेरेटर एन्ड डिनोमिनेटर भन्छ माथिकोलाई न्युमेरेटर भन्छ तलकोलाई डिनोमिनेटर भन्छ सेट गर्दाखेरि चाहिँ डिनोमिनेटर होइन तर न्युमेरेटर हेरेर सेट गर्नुहोस् यो कुरा अरूलाई थाहा हुँदैन 3 छ नि हैन 1 यहाँ कति छ अझै 2 3 मैले कहाँ हेरेर यो सेट गरेको छु न्युमेरेटर हेरेर सेट गरेको छु डिनोमिनेटर हेरेर सेट गरेको भएदेखि सबै रङ हुन्थ्यो कुरा बुझ्यो हैन रङ हुन्थ्यो अहिले मैले डिनोमिनेटर चाहिँ के हुन्छ भन्दाखेरि जहिले टोटल कति छ यहाँ 6 छ हैन 1 2 3 4 5 6 हुन्छ यस्तो टोटल हुन्छ सेट गर्ने बेलामा चाहिँ डिनोमिनेटर हेर्नु हुँदैन न्युमेरेटर हेर्नु पर्यो यो न्युमेरेटर भनेको माथिको नम्बर ल अब यहाँनिर हेरौँ न्युमेरेटर हेर्नु पर्यो हैन के हो कन्फ्युज बनाउने मान्छे आएको छैन होला ल अब यहाँ माथि 1 छ जहाँ सेट गर्दा पनि जस्तो तपाईले यहाँनिर मैले गरेँ यहाँ गर्दा पनि हुन्थ्यो किनभने 3 छ तीनटा जुनै भए पनि सेट गर्दा हुन्छ यु क्यान सेट एनी पार्ट्स अफ द फिगर ओके I will like to set here न्युमेरेटरमा कति छ न्युमेरेटरमा 1 ठीक भन्नुभयो तपाईले 1 छ यो सेट गर्नुहोस् बस भइहाल्यो तपाईको आन्सर करेक्ट जब तपाईँ एक्जाममा यो आउँछ नि यस्तो क्वेसन यहाँ अहिले मैले भन्दै गरेको थिएँ याद गरिराख्नुहोस् है ल मैले अलि भनिदिइरहेको छु यो कसैलाई नभन्ने यो कहिले रङ हुँदैन तपाईँले यसो गर्नु नि हो तपाईको कलर पेन्सिल छ भने स्केच पेन हैन कि कलर पेन्सिलले सजिलो हुन्छ ल नक्सा बनाए मजाले त्यहाँदेखि 1 छ मैले 1 पार्ट सेट गरेँ एन्सर राइट हो अब लास्ट 1 2/5 छ हैन 2/5 छ यो 5 त डिनोमिनेटर हो डिनोमिनेटर चाहिँ टोटल पार्ट्स हुन्छ 1 2 3 4 5 हो जहाँबाट गर्दा पनि त्यति नै हो 1 2 3 4 5 यहाँबाट गर्नु 1 2 3 4 5 एउटै हो अच्छा 2 पार्ट्स मैले सेट गर्न पर्यो सेट गर्नु भनेको त यस्तै हो रङ लगाए भएर आए के छ हैन एकछिन हेर्नुहोस् कसरी मजाले सेट गरेर सेट गर्दाखेरि हो ड्राइङ गर्ने मजा आउँछ नि त हैन त्यहाँदेखि तपाईले पनि होमवर्क पाउनुहुन्छ कि त्यसरी नै गर्नुहोस् ल यो गोलो चाहिँ कसरी होला नि त कम्पास युज गर्दा पनि हुन्छ बुझेन कम्पासमा लगायो त्यहाँदेखि लाइन ताने कम्पास कहाँनिर छ यस्तो कम्पास हुन्छ यसमा स्केच पेनहरु हुन्छ या केही पेन्सिलहरु छिरिहाल्छ मजाले सुइया कोर्दा हुन्छ ल यो सक्यो यो 2/5 भयो कि भएको छैन भयो भएको छैन कि भयो 2 छ मैले कतिवटा सेट गरेँ अन्ली 1 त्यसले गर्दाखेरि अझै फेरि एउटा गर्दियौं
यो पनि सकिहाल्यो 2/5 भइहाल्यो हो 2 लेखेको छ मैले 2 पार्ट्स सेट गरेको छु र यसरी 1 2 3 गर्दा गर्दै जान्ने नानीले एकै तालमा बुझिहाल्छ एक खेपदेखि दुई खेप हेर्नु पर्दैन ध्यानसँग हेऱ्यो भनेदेखि है ल ध्यानसँग हेऱ्यो भनेदेखि एक खेपदेखि दुई खेप हेर्नु पर्दैन अब चनक फनक गर्दै यताउता फर्किँदै हेऱ्यो भने त त्यहाँदेखि गरी त्यस्तो त कस्तो अल्छी लाग्दो हुन्छ होइन ल अब तपाईँको एक्सपिरियन्सको लागि तपाईँलाई पनि म केही होमवर्क दिँदैछु तपाईँले याद गर्नु होला हेर्नुहोस् है आउँदैछ म यो पहिला सकिहाल्छु बुझ्नुभयो होला है यहाँनिर अब बुझेन भने के गर्नुहुन्छ यसलाई अलिकति फेरि तपाईँले ब्याकवर्ड आएर तपाईँले फेरि रि गरेर हेर्न सक्नुहुन्छ भिडियो तपाईँको हातमा र म होमवर्क दिँदैछु ल हेर्नुहोस् है त Hello, my dear friends and student of class 5. Here is the homework for you. This homework is in purpose of making you experience in shading the different kind of the fraction in the object. This is start from question number A to question number J. Okay. मैले कति मेहनत गरेर यत्रो सबै यो फिगरहरू तपाईँको लागि बनाइदिएको छु तपाईँले अघि कसरी सिक्नुभयो नि त्यसरी नै तपाईँले सेट गरेर तपाईँले मेरो WhatsApp नम्बरमा सेन्ड गर्न सक्नुहुनेछ अलिकति भिडियोलाई पज गर्नुहोस् म एकछिन राखिदिँदैछु यहाँदेखि एदेखि लिएर एफसम्म छ त्यसको बादमा फ्र्याक्सनहरू पनि बुझ्नु हुँदैछ ल 2/9 हो यो 6/20 त्यसको बादमा फेरि म यो राखिदिँदैछु तपाईँले भिडियोलाई पज गरेर तपाईँले राम्रोसँग सार्न सक्नुहुनेछ यति मात्र होइन अलिकति रहेको छ लास्ट लाइन हो JKLसम्म छ 6/8 2/3 द 10/16 ओके 10/16 छ ल यो भइसकेको छ तपाईँलाई कङ्ग्रेचुलेसन राम्रोसँग सेट गरेर तपाईँले पठाउने मेरो WhatsApp नम्बर 9732113943 र लास्टमा सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस् है यसको नेक्स्ट भिडियोको लागि तपाईँले डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्न सक्नुहुन्छ